सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उना अस्सी प्रतिनिधि सभामा पेश गरेको छ कानून मन्त्री समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट संचार मन्त्री रेखा शर्माले आइतबार बसेको प्रतिनिधि सभामा संशोधन विधेयक प्रस्तुत गर्नुभएको हो सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन यी संशोधन विधेयक पेश गरेको छ बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार पेश गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सशस्त्र द्वन्दको समयमा भएका मानव अधिकारको गम्भीर उल्लंघन गर्ने व्यक्तिले छुट नपाउने व्यवस्था सहितको विधेयक ल्याएको बताउनुभयो मानव अधिकारको उल्लंघन र मानव अधिकारको गम्भीर उल्लंघन वर्गीकरण गरिएको र गम्भीर उल्लंघन गरिएको घटनामा संलग्न पीड़कलाई सजाय हुने व्यवस्था गरेको जानकारी दिँदै मन्त्री शर्माले सशस्त्र द्वन्दको क्रममा भएको घटनामा संलग्नलाई छुट नपाउने व्यवस्था जानकारी यो शांति प्रक्रियाम चरण को काम को दावी करते मंत्री शर्मा दस वर्ष को जनयुद्ध जन आंदोलन रदोलन सहित विभिन्न आंदोलन को प्रतिफल अोकतांत्रिक गणतंत्रात्मक व्यवस्था स्थापना विधेयक को विपक्ष में राष्ट्रीय प्रजातंत्र पार्टी का प्रमुख सचेतक ज्ञानेन्द्र शाही फौजदारी संबंधी अपराध को सजाय घटना नपाउने भन्दै आपत्ति जनाउनुभयो सांसद शाही विधेयक को विरोध करे माओवादी का सांसद माधव साप कोटा लगायत ले को यस्तै ने संवैधानिक परिषद संबंधी विधेयक प्रतिनिधि सभा में पेश